सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार। नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। म आनन्द पुन। आज हामीले अन्तर्वार्ता गर्ने जमर्को गर्दै गर्दा पछिल्लो समयमा सामाजिक सञ्जाल र विभिन्न फेसबुक ट्विटर विविध ठाउँमा चाहिँ बहुचर्चित व्यक्तित्व शङ्कर भण्डारीजी आज मसँग अन्तर्वार्ताको क्रममा हुनुहुन्छ। उहाँसँग जोडिएर अर्को व्यक्ति हुनुहुन्छ नेपाल राष्ट्रिय मगर सङ्घका केन्द्रीय सभापति, नेपाली काङ्ग्रेस आबद्ध नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल राष्ट्रिय मगर सङ्घका केन्द्रीय सभापतिज्यू ओम थापाज्यूहरू आज मसँग अन्तर्वार्ता लागि स्टुडियोमा मैले निम्तेको छु। यहाँहरू दुवैजनालाई मेरो कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। विषयवस्तु कहाँबाट जोडौँ भन्दा मेरो अतिथिहरूको शङ्कर भण्डारीज्यूले के गर्नुहुन्छ भन्दा बारम्बार सरकारको आलोचना गर्दै आउनुभएको थियो र गर्दै आउनुभएको छ। आज सरकारको आलोचना गर्ने पालो मैले चाहिँ ओम थापाज्यूबाट सुरु गर्न चाहन्छु। पछिल्लो समयमा सरकारमा 2/3 बहुमतको नेकपाको सरकारले चाहिँ हालिमाली हुँदाहुँदै पनि जनतामा विभिन्न खालका तमाम खालका चाहिँ आलोचनाहरू तीव्र रूपमा बढेका छन्। तर नेपाली काङ्ग्रेस के देखेको छ भन्दाखेरि चुपचाप बसेको छ। नेकपाको चाहिँ एउटा सहपाठी जस्तो देखिएको छ। नेपाली काङ्ग्रेस प्रतिपक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका त्यति प्रष्टमा देखिएन भन्ने छ नि। यहाँबाट सुरु गरौँ न। धन्यवाद आनन्दजी। बाहिर जसरी नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने किसिमको विश्लेषण सुन्न पाइन्छ, तर त्यस्तो रूपमा चाहिँ मलाई होइन जस्तो लाग्छ। किनभने यो अहिले देशमा जुन एउटा विषम परिस्थिति, महामारीको परिस्थिति छ, महामारीको परिस्थितिले गर्दा पनि नेपाली काङ्ग्रेसले आफ्ना आवाजहरू जनतासम्म पुर्याउन सकिरहेको छैन। र यो सामाजिक सञ्जालमा र नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेर र नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीसँग बसेर विभिन्न समय र चरणहरूमा तपाईँको ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण गराउने कामहरू चाहिँ नेपाली काङ्ग्रेसले गरिरहेकै छ। तर अब यो सडकमा आएर अब एकदम यो क्रान्तिकारी नारा जस्तो लगाएर तपाईँको चाहिँ आन्दोलन गर्ने परिस्थिति नभएको हुनाले त्यस्तो देखिएको हो। सम्भवतः अब यो नेपाली काङ्ग्रेसले यही मङ्सिर महिनाको 29 गतेदेखि आफ्ना आवाजहरू र सरकारले गरेका यी गल्ती कमजोरीको विषयमा जनता समक्ष लाने किसिमको जमर्को गरेको छ। र यहाँ भन्नुहोस्, अब सरकारले के गल्ती कमजोरीका विरुद्ध तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ? सरकारले एक त देशमा सुशासन छैन र अहिले जुन यो महामारीको बेलामा सरकारले जुन किसिमको तपाईँको ध्यान पुर्याउनु पर्ने थियो, विचार गर्नुपर्ने थियो, त्यो विचार पुर्याउन सकिरहेको अवस्था छैन। जस्तै लकडाउनको बेलामा लकडाउन गर्यो, सरकारले लकडाउनलाई मात्रै यो महामारीको समाधान देख्यो। वास्तवमा त्यो लकडाउन मात्रै महामारीको समाधान थिएन। जब 1-2जना मान्छेलाई मात्रै तपाईँ कोरोना हुँदाखेरि यहाँ लकडाउनै गरियो, त्यसको पूर्व तयारी पनि गरिएन। जहाँ तपाईँको चाहिँ क्वारेन्टाइन भन्ने तपाईँको आइसोलेसन वार्डहरू बनाइयो, त्यो एकदम अभावका बिच जो व्यवस्थितै रहेन। जबकि अब यो एकदम ठुला मान्छेहरूको लागि चाहिँ तपाईँको र एकदम सम्पन्न मान्छेहरूको लागि चाहिँ तपाईँ सरकारले एकदम ध्यान प्रयास गरी काम गर्यो। तर जो बिचरा एकदम तपाईँको चाहिँ बिहान खाए बेलुका खाए, बेलुका खाए बिहान खाए भन्ने जुन आम नागरिकहरूलाई जसरी राहत लानु पर्थ्यो, जसरी एउटा कार्यक्रम बनाएर जानु पर्थ्यो, त्यहाँ गएको देखिएन। अब अहिले भनिन्छ जस्तो यो नेकपा सरकार एकदम सर्वहाराको सरकार, एकदम निमुवाको सरकार, एकदम गरिब जनताको सरकार भनेर जसरी आफूलाई उसले भन्ने गर्थ्यो, ठ्याक्कै त्यसको एकदम उल्टो भयो। ठ्याक्कै यहाँनिर रोक्न चाहन्छ। जस्तो तपाईँले चाहिँ कोरोना भाइरसको कुरा मात्र नभएर सरकारमा त तपाईँहरू प्रतिपक्षले यो कति आवाज उठाउनु भएको छ त्यो जनताले देखेकै छन् होइन? अलिअलि तपाईँले गफ दिए जस्तो लाग्यो क्या। तपाईँहरूको प्रतिपक्षको भूमिका कहाँ दिएको? त सरकारले त विभिन्न खालका तमाम खालका भ्रष्टाचारका कुराहरू त जनतामा छत्ता भएको छ, जनताले विरोध गरिराखेका छन्। तपाईँहरूको त अलि मौन जस्तो देखिनुहुन्छ नि। अनि यस्तो छ, यो भ्रष्टाचारको विषयमा नेपाली काङ्ग्रेसले यसलाई बुलन्द रूपमा संसदमा पनि आवाज उठाएको छ र हाम्रो सम्मानीय सभापति एकदम पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले पनि तपाईँको चाहिँ यो वाइल्ड बडी काण्डदेखि लिएर हरेक जस्तो तपाईँको चाहिँ यो के अरे स्वास्थ्य सामग्री खरिद प्रक्रियादेखि लिएर तपाईँको यो अर्को त यो के अरे ओम्नीसँग भएको तपाईँको के तपाईँ सरकारले गरेको सम्झौता, गोबर रिसोर्ट तपाईँको चाहिँ त्यसरी चाहिँ दिँदाखेरिको त्यो अपारदर्शी ढङ्गबाट गरेको सम्झौता, यो सबै बारे फेरि त एकदम चाहिँ प्रधान सम्मान्य प्रधानमन्त्रीलाई भेटेर ज्ञापन। अब तपाईँको मतलब चाहिँ यो सरकार पूर्ण रूपमा असफल सरकार हो भन्ने खोज्नु भएको हो? यो सरकार त एकदम असफल सरकार। ल अब तपाईँ कहाँ आएँ म शङ्कर भण्डारीज्यू, यो सरकार पूर्ण रूपमा असफल हो। तपाईँले आजसम्म सञ्चार माध्यममा भन्दै गर्दाखेरि तपाईँले चाहिँ सरकारका कयौँ त्यस्ता खालका विरोधाभासका कुराहरू, सरकारमा रहेका व्यक्तिहरूले गरेका
ती गल्ती कमी कमजोरीका बेला तपाईँले तमाम रूपमा जनतालाई प्रश्न पार्दै आउनु भएको छ। आज तपाईँ सरकारको रक्षा गर्नु पर्यो नि, प्रतिपक्षले त यसो भन्नुभयो, के भन्नुहुन्छ? आनन्दजी, पहिलो कुरा त म एउटा पार्टीको जिम्मेवारी व्यक्ति भनौँ, मेरो सरकारले गरेका गल्ती कमजोरीलाई म ठिक छ भन्ने परम्परा अरू नेताहरूले अरू कार्यकर्ताहरूले जसरी गर्छन् त्यो गर्ने पक्षमा म छैन। त्यसैले म सरकारको आलोचक त होइन। यो सरकारले गरेका गल्ती कमजोरीहरू, हाम्रो पार्टीले गरेका गल्ती कमजोरीहरू जनतालाई उजागर गरिदिने हो, जनताका बिचमा ल्याइदिने हो। त्यसैले अहिले जुन अब सरकारका गतिविधिहरू अब सम्पूर्ण रूपमा नराम्रा भए, 100% नै यो सरकार असफल भयो भन्ने काङ्ग्रेसका पार्टीका नेताहरू, काङ्ग्रेस दलले, अन्य दलले भन्नु त्यसलाई स्वाभाविक मान्छु। किनभनेदेखि प्रतिपक्षले नेपालको चलन अनुसार, प्रचलन अनुसार जति पनि सरकारले राम्रा काम गर्यो भने पनि त्यसको आलोचनात्मक रूपमा नै उहाँहरूले विश्लेषण गर्नुहुन्छ, त्यो कुरालाई बाहिर ल्याउनुहुन्छ। किन भन्न सक्दैनौँ भने जनताहरूका गुनासाहरू छन्, समस्याहरू त छन्, ती गुनासाहरू समस्याहरूलाई ध्यान दिँदै हामीले चाहिँ अझै यो सरकारले राम्रो काम गर्नुपर्छ, हाम्रो पार्टीले राम्रो काम गर्नुपर्छ भनेर त हाम्रो पार्टीभित्र धेरै ठुलो बहस छ, धेरै ठुलो छलफल छ, समस्याहरू आएको छ नि। जस्तो यस्तो देखिन्छ क्या, प्रतिपक्ष बलियो नहुँदाखेरि सरकार पक्ष र प्रतिपक्ष भनिन्छ, सरकारको विपक्षमा लाग्ने, सरकारको प्रतिपक्षको भूमिका चाहिँ सशक्त नभएपछि सरकार पक्षले चाहिँ तमाम खालका भ्रष्टाचार व्यापक मौलायो होइन, हालीमुहाली गरेर एकदम लुटतन्त्र नै मच्चायो भने तपाईँलाई नेकपालाई आरोप छ नि त। यसबारे तपाईँले विभिन्न सन्दर्भमा भनिसक्नु भएको छ, यसबारे के भन्नुहुन्छ त? राज्यका विभिन्न जति पनि निकायहरू छन्, भ्रष्टाचार सम्बन्धी हेर्ने अन्य जति पनि निकायहरू छन्, उहाँहरू चाहिँ सक्षम हुनु पर्यो। उहाँहरूले चाहिँ अब प्रधानमन्त्रीको, मन्त्रीको, कसैको पनि सरकार पक्षको निर्देशन मानेर चाहिँ बढ्नु भएन ब्युरोक्रेटले पनि। तर पनि के हो भनेदेखि अहिले जसरी नेपाली काङ्ग्रेसले प्रतिपक्षले यस्तो आरोप लाउँदै गर्दा कयौँ जनताहरूले पनि के भनिराखेका छन् भने बरु नेकपाभित्र नै प्रतिपक्ष छन्, सरकारको विरुद्धमा बोलिरहेका छन्, विभिन्न इस्युहरू आउने बित्तिकै त्यसलाई छानबिन गरौँ भनेर प्रतिपक्षकाले भन्दा सत्तापक्षकाले नेताहरूले नै बढी बोलिरहेका छन् भनेर जनता भनिरहेका छन्। विभिन्न मिडियामा त्यो कुरा आइरहेको छ। सत्ता पक्ष त चाहिँ तपाईँको जति गल्ती कमजोरी गरे पनि सत्ता पक्षकै नेताहरूले सहनुभन्दा बढी आलोचनात्मक चाहिँ विश्लेषण गरिराख्नु भएको छ, आलोचनात्मक तरिकाले बोलिराख्नु भएको छ। तर प्रतिपक्ष जुन काङ्ग्रेस पार्टी छ लगायत अन्य पार्टीहरू छन्, उहाँहरू चाहिँ तपाईँको अलिकति कस्तो भनेदेखि सदनमा भयो, सडकमा भयो, हाम्रो सरकारले गल्ती कमजोरी गर्यो भने अझै तताइदियो भने, अझै सचेत बनाइदियो भने उहाँहरूको पार्टीभित्र नै के छ भन्दाखेरि यो अर्को पक्ष चाहिँ प्रतिपक्ष जस्तो देखिन थाल्यो अरे, तर तपाईँहरू प्रतिपक्ष भन्ने चाहिँ सुतेर बस्नु भएको छ भन्ने उहाँले आरोप लगाउनु, के भन्नुहुन्छ? अब यो उहाँले जसरी भन्नुभएको छ म त्यो कुरामा चाहिँ सहमत छैन। किनभने अब यो अहिले महामारीको कुरा छोडेर यो मङ्सिर 29देखि तपाईँको अब हाम्रो यो के अरे नेपाली काङ्ग्रेसले यो विरोधका के अरे सरकारले गरेका कमजोरीको कुराहरूमा जनतासम्म त जाँदैछ। अब यस्तो छ कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्ष दलको के अरे चाहिँ संसद दलको नेतासँग पनि सल्लाह नगरिकन, स्वयं आफ्नो पार्टीसँग पनि सल्लाह नगरिकन, सभामुखसँग पनि सल्लाह नगरिकन उहाँले वर्ष अधिवेशन अन्त्य गर्नु, जसमा नागरिक विधेयक जस्तो चाहिँ गम्भीर विषयवस्तु छ अहिले पनि जिकाति छन्। आधिकारिक रूपमा तपाईँको चाहिँ के अरे प्रतिपक्षले आवाज उठाउन ठाउँ भनेको संसदीय व्यवस्था, संसद हो, उहाँले बन्द गर्नुभयो। त्यसपछि त्यो 6 महिनाको अन्तरालभन्दा बढी राख्न पाइँदैन, त्यो ग्याप हिउँदी अधिवेशनको आह्वान गर्नुपर्ने। नेपाल काङ्ग्रेसमा आवाज उठाएको छ, हिउँदी अधिवेशन आह्वान गर्नुपर्ने, हिउँदी अधिवेशन आवाज गर्ने के अरे सुरुवात गर्ने कुरामा पनि उहाँहरूले चाहिँ तपाईँको अहिले विशेष गरी नेकपा सरकारले चाहिँ चासो देखाइरहेको छैन। अब उहाँको चाहिँ अन्तर्गत के हो थाहा छ त्यो हामीलाई, व्यक्ति टकराव होला, सैद्धान्तिक टकराव होला के हो। तपाईँ आज नेपाली जनताले जुन किसिमको चाहिँ जस्तो यस्तो भनिन्छ क्या थापाज्यू, अहिले उहाँले भन्नुहुन्छ त्यो थाहा छैन, तर उहाँले भाषण गर्दाखेरि प्रायः सामाजिक सञ्जालमा मिडियामा के भनिन्छ भन्दा काङ्ग्रेसले 2007 सालदेखि लगभग भनौँ न होइन वर्षसम्म लुट्यो, के गर्यो त्यो जनतापछि भने तपाईँलाई आरोप लगाउनुहुन्छ कि उहाँहरूले? म त्यो कुरा फेरि त भनौँ, नेपाल यो देशमा भूमि सुधार ऐन कहिले ल्यायो, यो देशमा सञ्चार ऐन कहिले ल्यायो, यो देशमा तपाईँको जुन स्वास्थ्य ऐन जति पनि तपाईँको अलि विकासका चाहिँ तपाईँको मोडलहरू आएका छन्। नेकपा पनि बिच सरकार त बन्यो नि, नेकपा एमाले सरकार बन्यो, तपाईँको चाहिँ माओवादी सरकार बन्यो होइन भन्नुहोस् त। ती सरकारहरूले नयाँ ल्याएको मलाई एउटा कार्यक्रम भन्नुहोस्, के कार्यक्रम नयाँ ल्यायो? ल के ल्याउनु नयाँ भनिदिनुहोस् त। पहिलो कुरा, जति लामो समयदेखि नेपाली काङ्ग्रेस सत्तामा बस्यो तपाईँहरूलाई थाहा छ, नेकपा एमालेको र नेकपा तत्कालीन माओवादीको त सरकार कति पटक बनाएको छ र धेरै कम पटक बनाएको छ होइन। जति जति राष्ट्रिय इस्युहरू आए, जति जति नेपालको अर्थतन्त्र, नेपालको विकासको सन्दर्भमा होस्, तपाईँलाई थाहा छ नि नेपाली काङ्ग्रेसको अर्थमन्त्री रामशरण महत मात्रै 7 पटक अर्थमन्त्री बन्नुभयो निरन्तर है। 7 पटक अर्थमन्त्री बन्नासम्म नेपालको अर्थतन्त्र कहाँ पुग्यो, नेपालले आर्थिक रूपमा कति फड्को मार्यो। फेरि उहाँ त चाहिँ अमेरिकाबाट चाहिँ तपाईँको
पढेर आउनु भएको विद्वान अर्थमन्त्री भनेर पटक पटक नेपाली काङ्ग्रेसले माया गरेर बनाएको मन्त्री है। त्यसैले यस्ता जति पनि इस्युहरू छन् राष्ट्रिय इस्युहरूमा अन्तर्राष्ट्रिय इस्युमा जस्तो देशकै खलनालाई बेची खायो भने त तपाईँले बेलामा भनिरहनु भएको छ हैन। जस्तो अहिले प्रधानमन्त्री पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले त कम्ती सीमाको बारेमा एउटा इस्यु त उठाउनु भयो नि। मैले अहिले विशेष गरी तीखो चाहिँ तपाईँको शब्द बोल्ने पुरानो इतिहासतिर फर्केर चाहिँ तपाईँको हामी दुईजना भिड्ने त्यस्तो भन्दा पनि मैले के भन्न खोजेको भने नेपालको जुन एउटा राजनीतिक कल्चर छ यो राजनीतिक कल्चरबाट हामी माथि उठ्नुपर्छ भन्ने हो। अहिले कोशी बेच्यो, गण्डकी बेच्यो, अर्को देश नदी नाला बेच्यो, सारा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सन्धिहरूमा चुक्यो, अन्तर्राष्ट्रिय पोलिसीहरूमा चुके भनेर मैले नेपाली काङ्ग्रेसलाई अथवा अन्य पार्टीहरूलाई आरोप लाउनु भन्दा पनि समग्र नेपालको पोलिटिक्सलाई हामीले कतातिर लाने, अब हामीले राजनीतिक गफ मात्रै दिएर अगाडि बढ्ने कि यो देशको समृद्धि विकास गर्नका लागि हामी अगाडि बढ्ने भन्ने म बहस छेड्न चाहन्छु। किनभनेदेखि मैले अहिले नेपाली काङ्ग्रेसलाई आरोप लाउन सक्छु, गाली गर्न सक्छु, विभिन्न तथ्यहरू यहाँ पोख्दिन सक्छु। हाम्रो अहिलेको संवाद त्यतातिर जान सक्छ। जुन हामी अहिले 45 मिनट संवाद गर्छौँ त्यो संवाद गर्दाखेरि दर्शकहरूलाई त रमाइलो होला, अन्य केही मान्छेहरूलाई पनि रमाइलो होला, तर त्यसको निचोड के हो त, कन्क्लुजन के हो? हामी त्यतापट्टि जानुपर्छ। किनभने मगरजी जस्तो एउटा मगरको केन्द्रीय सभापति नेपाली काङ्ग्रेसको भातृ संगठन, उहाँले नेपाली काङ्ग्रेसभित्रका खराब कमजोरीहरूलाई औँल्याउने, मैले नेकपाभित्रका खराब कमजोरीहरूलाई औँल्याउने र त्यसको समृद्धि गर्नका लागि हामीले त्यतातिर नेताहरूलाई पनि फोकस गर्ने, हाम्रो देशलाई पनि फोकस गर्ने, हामी पनि फोकस हुनेतिर बहस अलि बढी राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कुरामा तपाईँ सहमत हुनुहुन्छ? हामी वास्तवमा यो यदि साँच्चै यो देशको उन्नति प्रगति गरेर आम नेपाली जनसमुदाय नेपालीहरूको चाहिँ प्रगति गर्न चाहने हो भने एकदम अठोट सहित राजनीतिमा आउनुपर्छ। म अहिले नेपाल राष्ट्रिय मगर सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष सभापति हुँदै गर्दा मैले मेरो सङ्गठनभित्र एउटा अभियान सुरुवात गर्दैछु। मैले जस्तै हामी जस्तै अब यो आर्थिक र सामाजिक बाटोमा हामीले अब युवाहरूलाई तपाईँको झोला बोक्न सिकायौँ, बन्दुक बोक्न सिकायौँ, तर कहिले कलम बोक्न र कहिले विचार बोक्न सिकायौँ। मतलब विचार यस्तो विचार जुन कि सृजनात्मक विचार बोक्न सिकाएन। आज हामी गाउँ दूर दराजमा बसिरहेको छ, त्यहाँसम्म आउनु के छ? आज 40औं लाख मान्छे खाडीमा बसिरहेछ। हामी त्यो एउटा दूर दराजमा त्यही पहाडमा त्यही डाँडामा त्यही कुनामा बसेर वर्षमा 4-5 लाख पैसा कसरी कमाउन सकिन्छ भन्ने सृजनात्मक शैलीबाट मैले यो सङ्गठनलाई तपाईँको आफ्नो सङ्गठनभित्र त्यो खालको अहिले हामीले यो करिब हाम्रो यो कोरोना नभइदिए भए हामीले अहिले 7वटा प्रदेशमा हामी एउटा इन्टरप्रेनर युथहरूको चाहिँ हामी प्रोग्राम गर्दै थियौँ राष्ट्रिय महोत्सव मार्फत। अहिले विशेष गरी हामी यो मगरसँग काममा आबद्धलाई मात्रै दिने र पोसिएलाई व्यापक गर्ने होइन। त्यसमा हामीले के गर्नु खोजिरहेको छौँ भने 7 प्रदेशमा मिनिमम 1000 युवाहरूलाई मान्छे त आखिर तयार हुँदो रहेछ नि त। हिजो माओवादी जनता सुरु गर्दाखेरि का लागेका युवाहरू, नेपाली काङ्ग्रेस 7 सालमा हतियार उठाउँदा लागेका युवाहरू होइन, र आज एउटा 25,000 30,000 40,000 मान्छे तलब खानको लागि ज्यानको आउ दिन तयार हुन्छ भने उहाँको एउटा विचारमा सहमत छु। अब हामी लडेर फुटेर गाली गरेर म उहाँलाई गाली गरेर बराबर मान्छे बन्न सक्दिनँ कि म आफै हुनु पर्यो कि म आफूले के गर्न सक्ने त्यो सोचबाट आउनु पर्यो। थाहा भयो ठ्याक्कै एकदम सही पोइन्टमा आउनुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ दोस्रो पुस्तालाई युवा पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गर्नुपर्छ र पार्टी पनि हस्तान्तरण गर्नुपर्छ भन्दै गर्दा तपाईँ पनि नेकपाको युवा नेता हुनुहुन्छ होइन। तपाईँ जस्तो लाखौँ युवाहरू चाहिँ अहिले तपाईँहरू नेकपा चाहिँ करिब 8 लाख पार्टी सदस्य हुनुहुन्छ, युवालाई के भन्नुहुन्छ? विशेष गरी अहिले जुन हाम्रा युवाहरू छन् अहिले संसारभरि छरिरहेका छन्, जो नेपालमा चाहिँ तपाईँको रोजगार नपाएर बेरोजगार भएर बाध्यतावश भन्छु म। किनभनेदेखि भर्खरकै 1-2 वर्षका 2-4 महिनाका नाबालक छोराछोरीहरू छाडेर जानु परेको छ। किनभनेदेखि म पनि संसारका 22-23 वटा देश घुमेँ, प्रत्यक्ष घुमेँ, धेरै नेपालीहरूसँग भेटेँ, भेट्दाखेरि धेरै उहाँहरूसँग भलाकुसारी गरेँ। कोही भेडा चराइरहेका नेपालीहरूसँग पनि भेटेँ, कोही त तपाईँको गाई चराइरहेका पनि भेटेँ, कोही टन्टलापुर घाममा ठुलो रिस्क लिएर चाहिँ तपाईँको काम गरेका नेपाली दाजुभाइहरूलाई पनि भेटेँ, कोही विश्वका प्रोफेसर भएका विश्वमा चाहिँ तपाईँको व्यवसाय रूपमा पनि एकदमै नाम कमाएका प्रख्यात नेपालीहरूलाई पनि भेटेँ। त्यसैले यो किन यस्तो भयो त भन्दाखेरि आजसम्म हाम्रो नेपालमा जति पनि राजसत्ता हाके, सरकार हाके, नेपालको राजनीतिक प्रणाली जुन रूपमा अगाडि बढ्यो, जुन नेताहरूले चाहिँ तपाईँको हामी यो देशको यसरी मुहार फेर्छौँ भनेर भने यो गर्न नसकेको अवस्था हेर्नुहोस्। राजनीतिक परिवर्तन त गरे, त्यसमा हामीले नेताहरूलाई सम्मान नै गर्नुपर्छ, तर जुन चाहिँ तपाईँको देशलाई एउटा समृद्धिको दिशातिर लिन पर्थ्यो, विकासको दिशातिर लिनु पर्थ्यो। किनभनेदेखि हाम्रा वरिपरिका नजिकका देशहरूलाई हामी हेरौँ, एसियाका देशहरूलाई हेरौँ, नजिकै चाहिँ तपाईँको अन्य चाहिँ तपाईँको देशहरूलाई हेरौँ, मलेसिया, सिङ्गापुर, कोरियालाई हामी हेरौँ,
यी सबै देशहरू हेर्दाखेरि हामी त राजनीतिकमा मात्रै छौँ, जहिले पनि यहाँ चाहिँ अब राजनीतिक विवाद मात्रै छ क्या। त्यसैले म मेरो पार्टीभित्र पनि म के भन्ने गर्छु भने अब राजनीतिक बहसलाई अलिक कम गरौँ। किन हामीले संहिता ल्याइसक्यौँ, गणतन्त्र ल्याइसक्यौँ, नेपालको राजतन्त्र फ्याँक्यौँ, राजतन्त्रको कारणले विकास भएन भने राजतन्त्र फ्याँक्यौँ, बहुदलीय प्रजातन्त्र ल्यायौँ, सारा कुराहरू त अब ल्यायौँ नि। अहिलेको एउटा कोर्स त कम्प्लिट भयो नि। अब हाम्रो देशलाई चाहिँ तपाईँको देशलाई समृद्धि गर्ने कोर्सतिर अगाडि बढाउँ। हरेक पार्टीभित्र त्यो बहस गरौँ। अब केन्द्रीय कमिटीको मिटिङमा अब कतिलाई पार्टी सदस्य बनाउने भन्ने बहस गर्ने होइन। अब हरेक वडामा चाहिँ तपाईँको हरेक उद्योग धन्दाहरू, कल कारखानाहरू एउटा वडामा 5 वटा मिनिमम गर्नुपर्छ भनेर हामीले त्यो बहस छेड्नुपर्छ। अब युवाहरूलाई चाहिँ तपाईँको आफ्नो कार्यकर्ता पार्टी संस्था फर्म भराउने मात्रै परम्परा छ। अब यो परम्पराबाट हामी अलिकति माथि उठौँ। जस्तो तपाईँ दुवैजनाले चाहिँ युवाको पक्षमा र अब आगामी दिनहरूमा चाहिँ युवासँग यसरी अगाडि बढ्नुपर्छ भन्दै गर्दा तपाईँहरू त मलाई त विचारधारा त तपाईँहरू त फेरि फरक फरक छ नि। एउटा कम्युनिस्ट विचारधारा हुन्छ, अर्को कङ्ग्रेस विचारधारा हुन्छ होइन। यसले के सङ्केत गर्छ त? मतलब नेपालमा कङ्ग्रेस कम्युनिस्ट नभएर युवाहरूले चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ भन्न खोजेको के हो? अहिले जस्तै हाम्रो नेपाली काङ्ग्रेसको आदरणीय पार्टी सभापति हुनुहुन्छ, उहाँले बोलेको पनि बुझिन्न। मैले उहाँको आलोचना गरेँ होइन, यथार्थ हो होइन। उमेरले धेरै डाँडो काटिसक्नुभयो। हाम्रा पार्टीका नेताहरू पनि धेरै वृद्ध भइसके। उहाँहरूले आन्दोलन गर्नुभयो, क्रान्ति गर्नुभयो, डेमोक्रेसी ल्याउनुभयो, गणतन्त्र ल्याउनुभयो। त्यो उहाँको पालामा उहाँलाई हामीले चाहिँ सम्मान गर्नु बाहेक हामीलाई अपराध हुन्छ। तर जिन्दगीभर मैले यो धेरै ठाउँमा बोल्ने गरेको छु, जिन्दगीभर उहाँहरू नमरुन्जेलसम्म, आर्यघाट नजानुन्जेलसम्म उहाँहरूले नै यो देशको प्रधानमन्त्री भइराख्नु पर्ने, आफ्नो पार्टीको पार्टी सभापति अथवा पार्टी अध्यक्ष भइराख्नु पर्ने, मन्त्री खाइराख्नु पर्ने। त्यसैले यस्ता कुराहरूको हामीले चाहिँ तपाईँको अब सबै युवाहरूले हरेक पार्टीभित्रका, त्यो कुनै पार्टी नेकपा होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, अन्य पार्टीहरू जतिसुकै नेपालका पार्टीहरू छन्, अब हामीले बहस छेड्नुपर्छ। त्यो उपयुक्त समय पनि आएको छ। अहिले हाम्रो नेकपाभित्रको आन्तरिक चाहिँ तपाईँको द्वन्द्वमा अहिले आइराखेको छ नि। हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले पनि के प्रचण्ड तिमी तयार हो? म त तयार छु है, अब चाहिँ दोस्रो पुस्तालाई हस्तान्तरण गरौँ भन्नुभएको छ। प्रचण्डले पनि म पनि तयार छु है भन्नुभएको छ। तर उहाँहरूले भनाइमा मात्रै सीमित राख्नुभयो भने फेरि त्यो चाहिँ प्रस्ताव ल्याएर केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय कमिटीमा छलफल गर्नु भएन, ठोस एजेन्डा ल्याउनु भएन भने त कसैले विश्वास गर्दैन। हेर्नुहोस्, त्यसैले मैले भन्न खोजेको के हो भने हरेक पार्टीभित्र अब हामीले यस्तो बहस छेड्नुपर्छ। त्यो नयाँ युवाहरूलाई पनि जिम्मेवारी दिँदै जानु पर्यो र तपाईँको देशमा चाहिँ तपाईँको कसरी समृद्धि गर्न सकिन्छ त्यतातिरको बहस छेड्नुपर्छ। किनभनेदेखि हामी धेरै ढिला भइसक्यौँ। अब थापाज्यू, अब यस्तो छ यो विषयमा के भन्न चाहन्छु भने यो नेतृत्व हस्तान्तरण भन्ने जुन विषयवस्तु छ, यो मलाई लाग्छ नेतृत्व उहाँले हस्तान्तरण गरेर हामी लिने भन्ने चाहिँ होइन। हामी लिनको लागि हामीले आफ्नो वातावरण तयार गर्नु। जस्तै मैले अब हामी एउटा पछि हामी एउटा अभियानमा जाँदैछौँ, यदि 1-2 वर्षपछि एउटा ठुलो पार्टीको त्यस्तो अभियानमा जाँदैछौँ कि त्यो अभियानले त्यो छालले अब कोला हुत्याउँछ, कहाँ हुँदैछ त्यो कुरा हाम्रो छ। त्यसो मैले पार्टीभित्र पनि बहस चलाइरहेको छु। मैले कि शुद्धिकरण गर्दै जानु पऱ्यो। हाम्रो नेपालमा तपाईँको राजनीतिमा मान्छेहरू आबद्ध लगभग मैले यसो आँकडा हेर्दा लगभग 60% भन्दा बढी मान्छे राजनीतिमा आबद्ध रहेछ। त्यस कारणले गर्दा यो हाम्रो अघिल्ला पुस्ताका नेताहरू उहाँले त्याग गर्नुभयो, समय दिनुभयो, आन्दोलनलाई तपाईँको चाहिँ प्रजातन्त्रलाई लड्नुभयो, जेल बस्नुभयो, सारा दुःख गर्नुभयो। तर उहाँहरूको विकासको मोडेल कसरी जानुपर्छ भन्ने चाहिँ त्यो सोच र भिजन उहाँहरूमा छ जस्तो लाग्दैन मलाई। तर अब अहिले हामी नेतृत्व उहाँले दिनुहुन्छ लिन्छ भन्ने मतलब सबै साथीहरूलाई के भन्छ भने नेतृत्व उहाँले दिनुहुन्छ र हामी लिने, हस्तान्तरण गर्दै हामी लिने, त्यो होइन। हामी आफै सक्षम भएर आउनु पऱ्यो कि सक्षम भएर आउनु पऱ्यो, जनताको जान पऱ्यो। तपाईँको आम पार्टीभित्र गगन थापाले सचिन दिनुहोस् भनेर भनिरहनु भएको छ नि। यस्तो उहाँले वातावरण तयार गर्नु पर्यो। उहाँ गगन थापाले मलाई नेतृत्व चाहियो मात्रै भनेर त भएन नि त। उहाँले सबै ती कुरा लानु पर्यो, सबै भिजनहरू लानु पर्यो। पार्टीमा कमसेकम एउटा ठुलो बहस ल्याउनु पऱ्यो। तपाईँ दुवैजना चाहिँ युवाहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँहरू विचार यहीँनिर कुरो मिलेन क्या। तपाईँ दुवैजना चाहिँ फरक फरक विचारधाराको हुनुहुन्छ। उहाँ कम्युनिस्ट विचारधाराको हुन्छ, तपाईँ कङ्ग्रेस विचारधाराको हुन्छ। विगतलाई हेर्ने हो भने एकले अर्कालाई काटाकाट मारामार गरेको, टाउकाको मूल्य तोकेको तपाईँहरूको त इतिहास थुप्रै छ नि। यो सम्भव छ कि छैन यो भनिदिनुहोस् न। अनि यस्तो हुन्छ, त्यो त यस्तो हुन्छ। अब यो फिलोसफी त अब दार्शनिक रूपमा उहाँहरूको हाम्रो फरक होला। त्यो विकास कसरी अगाडि बढाउने भन्ने कुरा त मोडल फरक हुनसक्छ। तर अन्तर्गत विकास हुँदाखेरि विकास नै हो होइन। हामी अब डेमोक्रेटिक वेबाट एकदम प्रजातान्त्रिक ढङ्गबाट विकास गर्दै गर्दा पनि अनि तपाईँको कोठाभित्र थुनेर तपाईँको चाहिँ कुनै घरभित्र थुनेर विकास गर्ने भनेको एकदम सबै आफ्नो दैनिक क्रियाकलाप, सबै स्वतन्त्र क्रियाकलाप गरेर चाहिँ विकास गर्ने मोडल चाहिँ हाम्रो हुनसक्छ। उहाँहरूको मोडल अलिक क्लोज किसिमको मोडल हुन्छ। कस्तो क्लोज भने थोरै भनिदिनुहोस् न। होइन, उहाँ जस्तै अब तपाईँ हामी देख्छौँ अहिले चाइना पनि हेर्छौँ नि हामीले। तपाईँको चाहिँ अलिक अहिले उसमा के अरे
भियतनाममा हेर्न सक्छौँ, तपाईँको अरू यस्तो जस्तै के अरे तपाईँको चाहिँ अरू के अरे कम्युनिजम कन्ट्री पनि हेर्न सक्छौँ। त्यहाँबाट डेमोक्रेटिक भन्ने मतलब कम्युनिजम शासन व्यवस्था चाहिँ अलिकति क्रूर हुन्छ, अलिकति त्यसले व्यवस्थित गर्न सक्छ। विकासको नाममा मान्छेको व्यक्ति स्वतन्त्रताहरू मान्छेले जुन कति कुरा छ के कुरा छ ल के हो भनिदिनुहोस् त। तपाईँहरू अलिक क्रूर हुनुहुन्छ अरे, अलि न्यारो माइन्डमा सोच्नु, उहाँहरू वाइड हुनुहुन्छ अरे भन्नुभयो नि, अलिक के भन्नुहुन्छ? कम्युनिजमको आफ्नै सिद्धान्त, आफ्नै आदर्श, आफ्नै विचार स्वाभाविक रूपमा हुने कुरा भइहाल्यो। डेमोक्रेटहरूको त्यो स्वाभाविक रूपमा हुने भइहाल्यो। तर डेभलप गर्ने सन्दर्भमा त्यो कम्युनिजमले गरोस् या डेमोक्रेटहरूले गरोस्, डेभलप गर्दाखेरि के हुन्छ भनेदेखि डेभलप भनेको त देशको लागि खाँचोको कुरा हो होइन। त्यसलाई चाहिँ तपाईँको जुन विचारधाराले गरे पनि देशको समृद्धि हुन्छ, विकास हुन्छ। अब तपाईँको कम्युनिजमको कस्तो शासन स्वरूप हुने होइन, डेमोक्रेटको कस्तो हुने भने संसारका सबै डेमोक्रेट पार्टीहरूको एउटै शासन सत्ता गरेको शैली, एउटै तरिकाले आर्थिक वृद्धि गरेको शैली छैन। जस्तै हाम्रो कम्युनिजमहरूको पनि हाम्रो नेपालमा हामीले चाहिँ तपाईँको शासन सत्ता ल्याएपछि कसरी देशको समृद्धि गर्ने, कसरी विकास गर्ने भन्ने ठ्याक्कै चाइनासँग मिल्छ भन्ने छैन, अन्य कुनै रुससँग मिल्छ भन्ने छैन। त्यसैले आफ्नो कन्ट्रीको हिसाबमा, आफ्नो देशको कल्चरको हिसाबमा, आफ्नो देशको परम्परा नियम कानुनको आधारमा हामीले चाहिँ हाम्रो कम्युनिजमको शासन सत्ता चलाउने कुराहरू चाहिँ आफ्नो ठाउँमा छ र त्यसको विकास गर्ने कुरा पनि आफ्नो ठाउँमा छ। त्यसैले चाहिँ तपाईँको तर मेरो भनाइ के हो भने नेपालमा हामी तपाईँ जुनसुकै विचारधाराका मान्छे भए पनि, जुनसुकै विचारधारामा आबद्ध भएका पार्टी भए पनि हामीले चाहे तपाईँको देशको विकास गर्नका लागि आफ्नो पार्टीभित्र बहस छलफल गर्ने, खाका ल्याउने। म त के भन्छु भने जस्तै परराष्ट्र नीति हुनु पर्यो भने त्यो देशको परराष्ट्र नीति हुनु पर्यो, त्यहाँ कुनै पार्टीको परराष्ट्र नीति होइन। आफ्ना पार्टीका परराष्ट्र नीति त होलान्, तर समग्रमा हाम्रो परराष्ट्र नीति के हो, देशको परराष्ट्र नीति हुनु पर्यो। अनि देशको चाहिँ तपाईँको विकासको खाका हुनु पर्यो। जस्तै नेपालले अब कति वर्षभित्र हामी यो विकसित देशमा जान सक्छौँ, त्यसपछि चाहिँ तपाईँको संसारकै विकसित देशमा जान सक्छौँ भनेर एउटा खाका ल्याउनु पर्यो क्या। हामी 5 वर्षभित्र यो गर्छौँ, 10 वर्षभित्र यो गर्छौँ, 15 वर्षभित्र यो गर्छौँ, 20 वर्षभित्र यो गर्छौँ भनेर खाका ल्याउनु पर्यो। अनि जस्तै मानव अहिले नेकपाको सरकार छ, अर्को पटक मानव नेपाली काङ्ग्रेसको सरकार आयो भने नेपाली काङ्ग्रेसको सरकारले पनि त्यो खाकालाई त एक्सेप्ट गरोस् न। किनभनेदेखि राम्रो कुरालाई त सबै जुनसुकै पार्टी हुन्, जुनसुकै सरकार हुन्, त्यसले चाहिँ एक्सेप्ट गर्नुपर्छ। परराष्ट्र नीति पनि हो, पार्टीको आउने बित्तिकै केही फरक त होला, तर समग्रमा परराष्ट्र नीति बनाउँदाखेरि पनि अहिले सर्वदलीय बैठक मार्फत पनि मान्छेका सुझावहरू, धारणाहरू लिन सकिन्छ नेताहरूका होइन। त्यस्तै विकासको खाका पनि लिन सकिन्छ। त्यसैले मेरो भनाइ के हो भने पहिलो कुरा त जुन हामी अल्प विकसितमा धेरै वर्ष रुमल्यौँ नि, हाम्रो सरकार, हाम्रो देश, हामी यो गरिब देशका नागरिक भएका कारणले धेरै ठाउँमा दुःख पाएका छौँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरू गयो भने कुनै ठाउँमा चाहिँ तपाईँको त्यहाँको इमिग्रेसनले एरेस्ट गर्छ, पार्टीका कयौँ वरिष्ठ नेताहरूलाई, मन्त्री भइसकेका मान्छेहरूलाई त्यहाँ चाहिँ तपाईँको अपमान गर्छ। एउटा गोरो छाला देख्ने बित्तिकै कुनै इमिग्रेसनमा लाइन लागेको छ भने उहाँलाई प्लिज गो भन्छ, तर हामीलाई चाहिँ तपाईँको 10 पटक चेक गर्छ, केरकार गर्छ। तपाईँहरूलाई थाहा छ नि, गगन थापालाई नै मलाई लाग्छ हङकङमा एरेस्ट गरेको थियो, पूर्व प्रधानमन्त्री चाहिँ तपाईँको डाक्टर बाबुराम भट्टराईले नै 3-4 घण्टा चाहिँ तपाईँको एरेस्ट गरिदिएको थियो। थुप्रै नेताहरूलाई चाहिँ तपाईँको इमिग्रेसनबाट रिटर्न गरिदिएको छ। किनभनेदेखि हाम्रो देशको आर्थिक उन्नति, प्रगति, हाम्रो देशको सबै कुराहरू बायोडाटा उनीहरूले बुझेको कारणले अल्प विकसित गरिब देशका मान्छेहरू भनेर अपमान गरेको हो। हेर्नुहोस्, हेपेको हो। त्यही अमेरिकन नागरिक एउटा पोइन्ट च्यातेको यहाँ चाहिँ तपाईँको कुहिरे छ भने पनि तर उसलाई गोरो छालाको उसको अमेरिका पासपोर्ट हेर्ने बित्तिकै चाहिँ तपाईँको सोलोट गरिएको छ भने यो हामीप्रतिको अपमान हो। हामी अब यो जुन रेखा छ, यो जुन यस्तो अवस्था छ, यस्तो गरिबको अवस्थाबाट हामी कसरी माथि उठ्ने भन्ने कुराहरू अहिलेको महत्त्वपूर्ण कुरा सोच्नुपर्छ। आदरणीय दर्शक, उहाँहरू दुवैजना सत्तासी नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा नेता भण्डारीजी हुनुहुन्छ भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको युवा नेता हाम्रो थापाजी हुनुहुन्छ। उहाँहरू दुवैजनासँगको अन्तर्वार्तालाई निरन्तरता गर्ने छ। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। भाइ, मैले खाने बिस्कुट मैले ल्याएको छु यी। नेताजी नमस्कार। नमस्कार नमस्कार। बिस्कुट खान लाग्नु भयो क्या हो? होइन, काँक्रो खानु। काँक्रो भाइ पनि हँसाउनुहुन्छ। पहिला यो नरिवल होइन, कोकोनट। कोकोनट, नेभीको कोकोनट, मैले सधैँ खाने बिस्कुट। ताजा ताजा रहेछ कोकोनट। स्वस्थकर पनि छ। जय होस् कोकोनट। मिल्दो जुल्दो प्याकेटसँग झुकिनु होला।
खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नु होला। Coconut Crunchies, a quality product of Nebico. तिमी हँस यो मन हँस्छ, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना, अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो, आफ्नो भन्ने आफू नै हुन्छ। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। नेपाल टक। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सत्तासी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रका थुप्रै खालका तमाम खालका गल्ती कमी कमजोरहरूको बारेमा आज हामीले औल्याउँदैनौँ। त्यसै गरी प्रतिपक्षी दल के गरेर बसिराखेको छ, यत्तिकै आफ्नो चाहिँ पार्टीका गतिविधिमा कति चाहिँ तीव्रता दिएको छ भन्ने विषयवस्तु भने आज हामीले फेरि जोड्दैनौँ। आज हामीले युवाहरू चाहिँ सत्ता हस्तान्तरण गरियो भने युवाहरू चाहिँ त्यो कार्यभार सम्हाल्न तयार छन् कि छैनन्, यिनै विषयवस्तुमा मैले यहाँलाई फेरि पुनः जोड्ने अनुमति चाहन्छु। थापाज्यू जस्तो विगतलाई हेर्ने हो भने विगतले वर्तमानलाई एउटा सङ्केत गर्छ, वर्तमानले भविष्यलाई अर्को सङ्केत गर्छ। नेपालको पछिल्लो समयमा हेर्ने हो भने, तपाईँहरूको विगतलाई हेर्ने हो भने नेताहरू कयौँ त्यस्ता पाका नेताहरू हुनुहुन्छ जुन नेताहरू अहिले पनि तपाईँहरूको पार्टीभित्र चाहिँ पार्टीसँग होल्ड गरेर बस्नु भएको छ। त्यसै गरी कम्युनिस्टमा पनि हेर्ने हो भने हामी चाहिँ बाल्यकालमा देखेकै नेताहरूले अहिले चाहिँ पार्टीभित्र होल्ड गरेर बस्नु भएको छ। तपाईँ भनिदिनुहोस् न, यो तपाईँ हामीले जसरी भनिरहेका छौँ यो चाहिँ युवाहरूलाई चाहिँ अघिल्लो पुस्ताहरूले पछिल्लो पुस्ताहरूले चाहिँ यो सत्ता हस्तान्तरण पार्टी हस्तान्तरण यति सहज जस्तो लाग्छ तपाईँलाई? हो, कुनै बेला हाम्रो मुलुकमै पनि जस्तै कमरेड मदन भण्डारी, बिपी कोइराला, कृष्ण प्रसाद भट्टराई लगायत धेरै युवा नेताहरू, यद्यपि कमरेड प्रचण्ड लगायत अन्य धेरै नेताहरू छन्। उहाँहरू युवा अवस्थामै देशको पनि सञ्चालन गर्ने जिम्मा लिनुभएको थियो, पार्टीको पनि चाहिँ तपाईँको जिम्मा लिन त्यो क्षमता प्रस्तुत गर्नुभएको थियो र त्यतिखेरको प्रचलन त्यस्तो थियो। तर अहिले पछिल्लो चरणमा आइसकेपछि कस्तो भइदियो भने राजनीतिमा पनि एउटा ठेकेदारी प्रथा भइसक्यो। उहाँहरूबाट त्यो उम्काउनु नै गाह्रो। जस्तै म तपाईँलाई पहिलो त अहिले हाम्रो प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेसकै कुरा गरौँ। शेरबहादुर देउपा दाई फेरि पनि चाहिँ तपाईँको पार्टी सभापतिको लागि फेरि आफूलाई उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, त्यो चाहना उहाँले राख्नुभएको छ। उहाँ जसरी पनि जित्ने चाहिँ तपाईँको प्रयास गर्नुहुन्छ र जित्नु पनि हुन्छ होला। किनभनेदेखि म तपाईँलाई भनौँ, उहाँले त्यो चाहिँ एउटा सर्कलै त्यस्तो बनाइदिनु भयो कि आफ्नो विजय गर्नको लागि, जित्नका लागि तल मनोनितदेखि लिएर तल वार्ड कमिटीदेखि माथि केन्द्रसम्म आफ्नो चाहिँ तपाईँको पहुँच र आफ्नो पक्षमा लाग्ने मान्छेहरूलाई मनोनित गरेर हुन्छ कि जिताएर हुन्छ कि सम्पूर्ण शासन सत्ता प्रयोग गरेर हुन्छ कि पार्टीभित्रको अधिकार प्रयोग गरेर हुन्छ कि त्यो वातावरण उहाँले क्रिएट गर्नुहुन्छ। त्यसै गरी हाम्रो पार्टीभित्र नेकपाभित्र पनि यी जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू अर्को व्यक्तिलाई सार्नुहुन्न। जस्तै अहिले मेरो पार्टीको अलि बढी कुरा म गर्छु। जस्तै अहिले चाहिँ तपाईँको हाम्रो रुमी फेरि घुम्जाटार भने जस्तै कि कमरेड प्रचण्ड, कि कमरेड केपी ओली, कि झलनाथ खनाल, कि कमरेड माधव नेपाल, 4 जना। यसपछि अरू दोस्रो चरणको वामदेव गौतमजी पनि लाग्यो, यद्यपि त्योभन्दा अगाडि वामदेव गौतम, तर त्योभन्दा पछाडि त उहाँहरू त नेता नै हुनुहुन्न, क्षमता नै छैन भन्ने जस्तो ठान्नुहुन्छ क्या। 101 जना क्षमता छन्, उहाँहरूले यो देशलाई दिन सक्ने देन दिइसक्नुभयो, त्याग गरिसक्नुभयो, अब देश समृद्धि गर्न सक्ने होइन, पार्टीलाई राम्रो तरिकाले हाँक्न सक्ने त्यस्ता चाहिँ पछाडिका व्यक्तिहरूलाई युवा भन्ने बित्तिकै 35-40 वर्षकै दिनुपर्छ भन्ने पनि छैन। जस अब हस्तान्तरण गर्दै जानु पर्यो। थापाजी यो कुरा सहज छ त? यति धेरै सहज रूपमा चाहिँ युवालाई चाहिँ अघिल्लो नेतृत्वहरूले सत्ता हस्तान्तरण पार्टी हस्तान्तरण गर्ने सम्भावना, यसका बाधा व्यवधान यसमा के अप्ठ्यारो पनि होला नि होइन? यति सहज रूपमा सम्भव छ त? यो के छ भने हाम्रो यो जसरी हामीले पुस्ता हस्तान्तरण कुरा गरिरहेको छौँ होइन, तर त्यो त्यति सजिलो छैन। मेरो बुझाइ मलाई कस्तो लाग्छ भने अहिले जति पनि नेताहरू युवा नेताहरू आउनु भएको छ, राजनीतिमा लाग्नु भएको छ, यो दुईटा कुरा हुन्छ, एउटा स्वचालित र परिचालित। हामी अधिकांश तपाईँको चाहिँ 90% भन्दा बढी मान्छे, 95% भन्दा बढी मान्छेहरू परिचालित भएर राजनीतिमा आउनु भएको छ। जब तपाईँको 50% भन्दा बढी मान्छे स्वचालित भएर राजनीतिमा आउँछ, त्यसपछि यो पुस्ता हस्तान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा त्यो आउँदै आउँदैन। जो सक्षम छ
जो राम्रो छ जसले काम गर्न सक्छ त्यो मान्छे आउँछ। कति बेला भन्दा जब स्वचालित मान्छेहरूको राजनीतिमा स्वचालित ढङ्गले मान्छे लाग्छ त्यसको 50% खर्च गरेर स्वाभाविक रूपमा पार्टीमा चेन्जेस स्थायित्व पनि आउँछ र तपाईँको चाहिँ परिवर्तन पनि आउँछ र विकास सम्भव पनि छ। अब अहिले अधिकांश मान्छेको चाहिँ परिचालित छ। अब मान्छे परिचालित भएको छ भने मानौँ उहाँको पार्टीमा किन कमरेड केपी ओली, कमरेड प्रचण्ड, कमरेड झलक खनालले मान्छे त परिचालित गरेको छ नि त। परिचालित गरेको हुनाले झलकको कुरा काट्न आगो काट्न सक्ने, उसको कार्यकर्ता काट्न सक्ने, केपी ओलीको चाहिँ कुरा चाहिँ केपी ओली कार्यकर्ता काट्न सक्ने। जस्तै नेपाली काङ्ग्रेसमा हेरौँ न, शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायत रामचन्द्र पौडेलले बनाएका मान्छेहरू चाहिँ राम्रो कुरा काट्न नसक्ने, शेरबहादुरले बनाएको मान्छे चाहिँ शेरबहादुर कुरा काट्न नसक्ने। त्यो भएको त के हो भन्दा परिचालित भएपछि राजनीतिमा पनि त्यहाँ के हुन्छ त्यो के अरे स्वतन्त्र विचारले काम गर्दैन। स्वतन्त्र विचारले काम गर्नको लागि स्वचालित हुनुपर्छ एकदम। जस्तो यसो भन्दा होला नि, जस्तो कि ल मानव अहिले केही समयलाई तपाईँहरू दुवैजनालाई चाहिँ नभए पनि तपाईँहरूको एउटा पुस्ताले चाहिँ सत्ता र पार्टी हस्तान्तरण गर्यो भने पनि त्यसमा केही खतरा त होला नि। जस्तो कि एउटा पार्टी अध्यक्ष बन्नेले पार्टीको चाहिँ तर्फबाट सरकारको प्रतिनिधित्व गर्ने व्यक्ति त सक्षम पनि त हुनु पर्यो नि, होइन र? यो कुरा स्वीकार हुन्छ? हजुर। कस्तो छ भनेदेखि तपाईँले भनेको कुरा पनि ठिकै छ। हाम्रो भइदियो कस्तो भनेदेखि जति पनि नेताहरू हुनुहुन्छ नि उहाँहरूले यस्तो सर्कल बनाएर यस्तो परिपाटी बाँधेर ल्याइदिनु भयो जस्तै भत्काउन नै गाह्रो छ क्या। भत्काउन त्यति धेरै चाहिँ सजिलो छैन। यद्यपि नेपाली काङ्ग्रेस पार्टीमा गगन थापाले त आँट गर्नुभयो नि, महामन्त्री त लडिदिनु भयो। त्यत्रो नेपाली काङ्ग्रेस पुरानो पार्टी त्यहाँ उहाँले हिसाब गर्ने भन्दा धेरै मान्छेहरू अङ्कल भन्ने टाइपकै नेताहरू हुनुहुन्छ होइन। तर सबैलाई पन्छाउँदै बहस छेड्दै महामन्त्रीको उम्मेदवार त बन्नुभयो नि। हातले जित्ने कुरा बेग्लै छ। सायद फेरि पनि उहाँ महामन्त्री अथवा सभापति अथवा पार्टी सभापतिको उम्मेदवार बन्नुहुन्छ होला होइन। त्यस्तै लगायत अरू नेताहरू पनि धेरै नेताहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसमा पनि। नेकपामा पनि अब त्यस्ता नेताहरू आउनुपर्छ भन्ने भनाइ हो। त्यसैले अब चाहिँ के हो भने हाम्रो पार्टीभित्रका नेताहरू जुन नेकपामा हामी युवा नेताहरू भनेर भन्नुहुन्छ, जुन चाहिँ हामी दोस्रो पुस्ताका नेताहरू भन्नुहुन्छ, उहाँहरूले चाहिँ अब आँट गर्नु पर्यो। अहिले मेन आँट गर्ने बेला त अहिले आएको छ, किन बहस छेडिएको छ। एकातिर कमरेड केपी ओलीले पनि बोल्नु भएको छ, अर्कोतिर कमरेड प्रचण्डले पनि अब हामी हस्तान्तरण गराउन भन्नुभएको छ। पार्टीभित्रका जति पनि गुटहरू भनेपछि नेपाल कम्युनिस्ट पार्टीको एउटा भित्र चाहिँ एउटा बहस सिर्जना भएको छ, जुन चाहिँ युवा पुस्तालाई सत्ता र पार्टी हस्तान्तरण गर्नुपर्छ भनेर बहस सिर्जना भएको छ भन्नुभयो होइन। नेपाली काङ्ग्रेसमा चाहिँ त्यो प्रचलनको सुरुवात भएको छ कि छैन? व्यवहार त जस्तो गगन थापाले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि केही हो कि भन्ने जस्तो पनि देखियो, तर पार्टीका आधिकारिक व्यक्तिहरू त यो कुरामा सहमत देखिनुहुन्न नि त। अहिले यो आउँदो 14 मार्चबाट युवा नेता साथीहरू चाहिँ कार्यकारी भूमिकामा चाहिँ आउनुहुन्छ। अब सभापति नै म त भन्न सक्दिनँ, र महामन्त्री लगायत अरू कार्यकारी पदमा चाहिँ सहमहामन्त्री महामन्त्री पदमा चाहिँ अहिले यसपालि चाहिँ आउनुहुन्छ। जस्तो यही कुरालाई तपाईँहरूलाई यो तपाईँ दुवैजना नेताहरूको भनाइलाई आधार मान्यो भने म विगतले एउटा कुरा भन्न चाहन्छु। नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी गठन हुँदै गर्दाखेरि मदन भण्डारी युवा नेता हुनुहुन्थ्यो अरे। मदन भण्डारीले पहिलोचोटि चाहिँ राजनीतिक भ्रमण चाइनामा गर्दाखेरि चाइना कपाल फुलेका बुढापाका नेताहरूले आर यो लिडर भनेर सोद्धाखेरि मदन भण्डारीलाई त्यहाँ विश्वास गरिएन अरे के, किनकि उहाँ युवा हुनुहुन्थ्यो अरे। पछि फर्केर उहाँले आएर चाहिँ अर्को नेता पाको नेता मनमोहनलाई चाहिँ पार्टी जिम्मा लगाएर चाहिँ उहाँ अगाडि बढेर पार्टीलाई एउटा संरचनात्मक ढङ्गले अगाडि बढाएका त्यस्ता इतिहास त्यस्तो देखिन्छ नि। मेरो मतलब युवाले नै सबै कुरा त्यो कुरा थेक्छ भन्ने पनि त अलिकति भ्रम, अब त्यस्तो विगतलाई हेर्ने भने त अलिकति आशंका पनि त गर्न देखियो नि, होइन र? के भन्नुहुन्छ यसमा? यस्तो छ, यसलाई हामीले बुझ्ने कसरी र लिने कसरी भन्ने कुरा हुन्छ। जस्तो तपाईँको अमेरिकाको राष्ट्रपति बाराक ओबामा राष्ट्रपति हुँदा उनी कति वर्षको थिए? 44 वर्षको थिए पहिलो पटक उनी 43-44 वर्ष राष्ट्रपति हुँदा उनी। अब अहिले मुस्किलले उनी 54-55 वर्ष कति वर्षको भयो उनी होइन। र अब यो जो अमेरिकाको राष्ट्रपति हुने भनेको लगभग यो देशको के अरे विश्वको लिडर हो, विश्व नै हल्लाइरहेको छ, विश्वलाई लिड गर्छ। अब यसलाई र अर्को तपाईँको मलेसियाको चाहिँ के अरे प्रधानमन्त्री महाथिर मोहम्मद भन्ने तपाईँले 42 वर्ष कति वर्ष हुनुहुन्छ। मलाई लाग्छ मैले यो राजनीतिक चेतना ल्याउनको लागि र राजनीतिक विकास गर्नको लागि र देशमा आमूल परिवर्तन ल्याउनको लागि एज बार हुन्छ भने चाहिँ त्यो पक्षमा म चाहिँ छैन फेरि है। तर यस्तो हुन्छ त एउटै मान्छेले चाहिँ बारम्बार पार्टी होल्ड गरिराख्दाखेरि भर्खर लागेको युवा त कहिले त्यहाँ पुग्ने भन्नुहोस् त? त्यसको लागि जस्तो नेपाली काङ्ग्रेसले जस्तो तपाईँकै कुरा गर्नु, तपाईँ पनि एउटा युवा नेता हुने होइन र? तपाईँले अब अहिलेको जुन पुस्ता छ त्यो पुस्तालाई तपाईँले क्रस गर्नु छैन अवस्था छ त, तपाईँ पनि युवा नेता हुने होइन र? होइन यस्तो छ, त्यो क्रस गर्ने अवस्था तत्काल क्रस कि नसकेर तपाईँ आत्मसमर्पण गर्ने हो भने तपाईँले यही पुस्ता उहाँले खाइदिनुहुन्छ। होइन, मैले तपाईँलाई अघि सुरुमा एउटा कुरा भनेँ, तपाईँले कति बुझ्नु कति बुझ्नु भएन होइन।
एउटा अब यो स्वचालित ढङ्गबाट जसरी राजनीतिमा आइसकेपछि र एउटा फिलोसफी डेभलप गर्नु, अब हामीले एउटा हाम्रो पुस्ताले कन्ट्रिब्युसन गर्नुपर्छ। अब हामी त अघिल्लो पुस्ताले तपाईँको चाहिँ देश स्वतन्त्र ल्याउनको लागि लडे, राजा भाले, गणतन्त्र ल्याए, सारा कुरा गरे, जनयुद्ध भयो, सारा कुरा भयो, धेरै किसिमको आन्दोलन भयो, त्यो एउटा पुस्ताले गर्यो। अब आउने यो नयाँ पुस्ताले एउटा चाहिँ अब के ल्याउनु विकास गर्नु। ल अब ठ्याक्कै भनिदिन्छु, त्यसो हो भने तपाईँहरूको पुस्तामा चाहिँ तपाईँहरूको युवा नेतामा यदि अघिल्लो पुस्ताले सत्ता छोड्ने हो भने, पार्टी छोड्ने हो भने तपाईँहरूको युवा नेता को हो त ल भन्नुहोस्। अनि तपाईँ युवा नेता यो भनेर भनेको अब हामी त डेमोक्रेटिक पार्टी भएको हुनाले भोलि हाम्रो सिस्टममा जो आउँछ लोकतान्त्रिक पद्धति फलाइ यो नेता डेमोक्रेटिक पार्टीमा त्यसरी भन्ने हाम्रो नेकपामा पनि त्यही हो के हो? हाम्रो अब अहिले नेकपामा कुन युवा नेता आउँछ भनेर भन्न सकिँदैन। मेरो बहस तर सिनियरिटीको हिसाबले के देखिन्छ भन्दा नेपाली कङ्ग्रेसमा युवा नेता गगन थापा भन्ने लगभग स्थापित भइसकेको सब्जेक्ट जस्तो लाग्छ क्या हामीलाई है। किन भन्दा उहाँले उम्मेदवारी दिनु, एउटा अहिले युवाहरूको एउटा सर्कलमा उहाँ चाहिँ परिचित हुने एउटा अवस्था। तर तब नेकपामा त के छ भन्दा अघि उहाँहरूले तपाईँहरू दुवैजनाको लागि भनाइलाई आदर मान्यो भने त सबै नेताको पछि दौडेको र दलाली र चाप्लुसी र चम्चागिरी मात्रै गरे जस्तो देखिन्छ नि। तपाईँहरूको युवा नेता को त ल भन्नुहोस्। आनन्दजी यस्तो हो, पहिलो कुरा त के हो भने अब हाम्रो बहस जस्तै वृद्ध र युवा हुनमा के डिफ्रेन्ट भन्ने हो। नेपालका जनताले के खोजिरहेका छन्, नेपाल देशले के मागिरहेको छ, अहिलेको लिडरसिप कस्तो मागिरहेको छ भन्ने हो क्या। यहाँ वृद्ध र युवाको कुरा मात्रै होइन। जस्तै अघि उहाँले पनि उदाहरण दिनुभयो, मलेसियाको महाथिर मोहम्मदलाई फेरि पनि प्रधानमन्त्रीको लागि त्यहाँ माग भयो 90-92 वर्षको उमेरलाई। अहिले पनि अमेरिकाको नयाँ राष्ट्रपति जुन विजय हुनुभएको छ उहाँ पनि अलिक वृद्ध नै हुनुहुन्छ। संसारभरि भएका वृद्ध नेताहरूले पनि विकास गरेका छन्, नगरेका होइनन्। तर जुन एउटा ऊर्जा, जुन चाहिँ एउटा क्षमता, चाहे तपाईँ जुन गर्न सक्ने एउटा इच्छा शक्ति, त्यो युवाहरूमा नै बढी केन्द्रित हुन्छ। किनभने त्यो उमेर समूहले पनि प्रभाव पार्छ। जस्तै म आज 38 वर्षको हुँदै गर्दा मलाई जुन जोस जाँगर, जुन भिजन ल्याएर म काम गर्न सक्छु, रात दिन खट्न सक्छु, त्यो 80 वर्षको वृद्ध बुढाले तपाईँ खटाइ आफैमा चाहिँ सक्दैन। किनभने उहाँको शारीरिक त्यो क्षमताले नै सक्दैन। त्यसैले मेरो भनाइ के हो भने वृद्ध भए पनि राम्रो काम गरेको छ, पटक पटक जनताले माग गरिरहेको छ भने त जस्तै कुलमान घिसिङ त अलिअलि त वृद्ध त हो नि त। उहाँ 30-35 वर्षको 40 वर्षको ठिटा त होइन नि त। कुलमान घिसिङको विद्युत प्राधिकरणमा देशैभरि बिजुली चाहिँ तपाईँको उहाँले नै उ गर्नुभयो भनेर माग भएको भए छ नि त होइन। फेरि चाहिँ तपाईँको कार्यकारी नियुक्ति गर्नुपर्छ भनेर सडक ब्रिज जुलुस आयो नि त होइन। त्यसै चाहिँ तपाईँको के हो भने यही हाम्रा जति पनि बुढापाका नेताहरूप्रति किन यस्तो भयो त भनेदेखि जस्तो तपाईँको कुरालाई मैले ठ्याक्कै जोडेँ है। वृद्ध होइन, वृद्धले चाहिँ राम्रै गर्छ यदि ऊ सचेत छ भन्ने यसको सवाल एकदम राम्रो छ, उत्कृष्ट छ। तर तपाईँहरूकै पार्टीका चाहिँ अध्यक्ष र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले कहिलेकाहीँ ठट्टा गर्नुहुन्छ या त वृद्ध भएको सङ्केत दिनुभएको। जस्तो लिपुलेक लिम्बाधरामा चाहिँ सडक बन्यो भन्दाखेरि बनेको छ र भन्नुहुन्छ। तपाईँहरूकै भित्र 70 करोड टेप काण्डमा गर्दाखेरि ए हो र त्यसो होइन ल पनि रक्षा गर्नुहुन्छ होइन। यति ओम्नी त्यसपछि वाइट बडी प्रकरणको कुरा गर्दाखेरि चाहिँ यति भएको छ र परमान्य भनेर जनतासँग ठट्टा गरे जस्तो लाग्छ। त्यो वृद्ध भएको हो कि या त के हो त त्यो, त्यसैबारे जाउँ थोरै। आनन्दजी तपाईँले ठिकै एनालाइसिस गर्नुभयो होला है। किनभने अलिकति युवा भइदिएको भए चाँडै चाहिँ सुन्नुहुन्थ्यो होला त्यो कालापानी लिपुलेक लिम्बुवाधुराको होइन, त्यो चाहिँ 70 करोड टेप प्रकरणको बारेमा पनि तुरुन्तै सुन्नुहुन्थ्यो होला र तुरुन्तै एक्सनमा आउनुहुन्थ्यो होला होइन। ओम्नी समूहको बारेमा पनि तुरुन्तै एक्सनमा आउनुहुन्थ्यो होला। अलिअलि वृद्ध भएर अलिअलि सोलो हो कि होइन, अथवा आफ्नै मन्त्रीहरू, आफ्नै पार्टीका नेताहरू अथवा आफ्नै सरकारको गतिविधिलाई पनि परम्परा अनुसार अरू जुन सरकारले, जुन पार्टीले डिफेन्स गर्दै त्यही डिफेन्स गर्ने आधारमा हो कि। जस्तै मेरो कोही गल्ती कमजोरी भयो भने त मैले गल्ती कमजोरी त सुधार गरेर जाने हो। मैले त्यसलाई चाहिँ तपाईँको सही हो भनेर मैले गल्ती कमजोरी गरेँ, त्यो सही हो भनेर मैले डिफेन्स गर्नु भनेको त झन् गल्ती कमजोरी हुन जान्छ हेर्नुहोस्। त्यसैले हाम्रो आग्रह के हो भने वृद्ध बुढापाका नेताहरू गर्नै सक्दैनन् भन्ने होइन, नेपालको ती कमजोरी किन हुन्छन् कि वृद्ध भएको कारणले हुन्छ कि यता त्यत्रो सम्माननीय पदमा रहेका मान्छेहरू ठट्टा गर्छन्। जस्तो तपाईँले लगभग भन्दा तपाईँको कुरा बुझ्यो। जस्तो उहाँहरूको पनि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको महाधिवेशनमै कयौँ त्यस्ता पूर्व मन्त्री भइसकेका मान्छेलाई हलो फलाना भनेर भनिदिनुहुन्छ। पत्रकारले प्रश्न गर्दा मैले किन जवाब दिने भन्ने खालका तर्केर जवाब दिइदिनुहुन्छ। कति बेला मैले अस्वाभाविक देखिन्छ क्या यो। तपाईँ हामीले चाहिँ युवालाई चाहिँ पुस्तान्तरण र पुस्ता हस्तान्तरण गर्दा ठिक छैन भन्ने बहसमा गरिरहेको कुरा आइरहेको छ। म यसलाई कम्प्लिट गरौँ आनन्दजी। अब यो मान्छेको क्षमता, मान्छेको स्वभाव ले पनि त्यस्तो गर्छ
जस्तै अब हाम्रो पार्टीको अहिलेको अध्यक्ष माननीय प्रधानमन्त्रीले अलि उखान टुक्का बढी प्रयोग गर्नुहुन्छ, अलि जनतालाई तपाईँको अन्य कार्यकर्ताहरूलाई बढी रमाइलो गर्नुहुन्छ, शेरबहादुर दाइ अलिक झोकिनुहुन्छ। केही मानौ यो दुईटै कुराले गर्दा यो पार्टीमा मत घट्ने र यो मान्छेको पार्टी बदनाम हुने स्थिति बनेको जस्तो लाग्दैन र तपाईलाई? यो मान्छेको प्रवृत्तिको सवाल पनि हो, मान्छेको स्वभावको शैली पनि हो र अलिअलि वृद्ध भएको संकेत पनि हो। किनभने म तपाईँलाई एउटा उदाहरण भनौँ, कुनै एउटा कार्यक्रममा शेरबहादुर दाइ जानुभएको थियो, उहाँसँग 2टा डकुमेन्ट रहेछन्, त्यो कार्यक्रममा उहाँले अर्कै डकुमेन्ट पढिदिनु भयो भने त्यो अलिअलि वृद्ध भएको त समस्या होला। किनभने आफ्नो प्रधानमन्त्रीको चाहिँ सबै कुरा फेरेस्तीमा अहिले सर्टकटमा भनिदिनु भयो, यो के हो त? अनि एउटा त त्यो एज फ्याक्टरले त थोरै काम गर्यो पनि होला, तर अर्को कुरा चाहिँ म सबै एज फ्याक्टरलाई चाहिँ दोष दिन चाहन्छु। किन ठट्टा गर्छ त? त्यति ठुलो पदमा रहेका मान्छेहरू अलिकति मान्छेको जुन व्यक्तिगत स्वभाव हुन्छ त्यो स्वभाव जसरी एउटा चाहिँ सामाजिक व्यक्तित्व भइसकेपछि राजनीतिक व्यक्तित्व भइसकेपछि त्यसरी चाहिँ उजागर त्यसरी चाहिँ गर्नु हुँदैन। त्यसो त म त्यसको त एकदम घोर विरोधमा छु। त्यो गलत हो, त्यो एकदम गलत हो, त्यो गलत हो। जुनसुकै पार्टीको भने त्यसै गलत हो। उहाँले के प्रधानमन्त्रीलाई थाहा हुँदैन एकदम के रहेछ तपाईँको त्यो टेप रेकर्ड प्रकट थाहा हुँदैन, उहाँले सफाइ दिनु त्यहाँ। आफ्नो देशमा अर्काले बाटो बनाइदिएको कुरा थाहा हुँदैन। त्यही त। अनि यस्तो कुरा जुन उहाँले जुन जसरी भन्नुभयो त्यो एज फ्याक्टरले भनेको भन्ने चाहिँ लाग्दैन अब त्यो उहाँले अब कुन सन्दर्भमा कसरी भन्नुभयो जसरी भने पनि त्यो चाहिँ गलत हो। अब जोसुकै पार्टीलाई भने अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यो कार्यक्रमलाई बिट मार्नुभन्दा पहिले म तपाईँसँग अनुमति माग्दै तपाईँलाई अघि मैले चाहिँ पार्टीमा लागेर राजनीति गर्नु भनेको जोगी बन्नला भन्ने प्रसङ्गमा तपाईँले अघि प्रसङ्ग कोटायो भने म त्यहाँबाट बिट मार्ने अनुमति चाहन्छु। जस्तो नेपालमा 2 ठुला दल नेकपा र नेपाली काङ्ग्रेस 2टा ठुला दलमा हेर्ने हो भने, विगतलाई हेर्ने हो भने तपाईँको पार्टीभित्र त्यस्ता व्यक्तिहरू, सडकबाट आएका व्यक्तिहरू अहिले खरबौँपति भएका रेकर्डहरू थुप्रै छन्। त्यति मात्र नभएर फेरि कृष्णप्रसाद भट्टराई, सुशील कोइराला जस्तो व्यक्तिहरू मर्दाखेरि उहाँहरूसँग एउटा मोबाइल मात्रै पनि भेटिन्छ होइन। त्यसरी उहाँहरूको पार्टीको कुरा गर्ने हो भने अहिले पछिल्लो समयमा राष्ट्रपतिका कतिवटा विद्यालयमा चाहिँ सेयर लगानी छ अरे, प्रधानमन्त्रीका आफन्तले कति ठाउँमा चाहिँ यो गरे त्यो गरे भन्ने आइरहेको छ। त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डले चाहिँ आफ्ना पार्टीभित्र यो गरे त्यो गरे भन्ने विभिन्न खालका ती व्यक्तिहरूलाई आरोप प्रत्यारोप आइराखेको छ। पार्टीभित्र कमाउनलाई राजनीतिमा लागिन्छ या त जोगी बन्न लागिन्छ, यो प्रसङ्गमा तपाईँ के भन्नुहुन्छ? अनि यस्तो पार्टीभित्र लाग्ने जोगी बन्न लाग्ने पनि होइन र कमाउन लाग्ने पनि होइन। म के भन्न चाहन्छु भने राजनीतिमा लाग्नलाई राजनीति गर्ने भनेको यो समाज सेवा कन्ट्रिब्युसन हो, समय कन्ट्रिब्युसन हो। देशको जुन होल चाहिँ तपाईँको चाहिँ देशदेखि लिएर मानव समाजकै विकासको निमित्त राजनीतिमा लाग्ने हो। त्यस कारण यो शौचालय भएर शौचालय हुनको निमित्त मैले आफ्ना जुन आर्थिक चाहिँ जुन के अरे समस्याहरू छन् त्यो समाधान गर्ने हिसाबले राजनीतिमा लाग्नुपर्छ। तर त्यहाँ राजनीतिबाट लिएर म समाधान गर्छु भने त्यसलाई लाग्यो भने त्यो फोहोरी त्यो चाहिँ एकदम डटी गेम हुन्छ। त्यो डटी गेम अहिले भागै त्यही हो। ठ्याक्कै यसै गरी भनौँ, उहाँहरूको नेपाली काङ्ग्रेस जो तपाईँहरूको चाहिँ अपोजिट साइडमा हुनुहुन्छ, तपाईँहरूको 2टै सिद्धान्त तपाईँहरू 2टै मिल्नु, म आज सिद्धान्तमा जाँदैन। मर्दाखेरि अघि मैले भनेको व्यक्तित्व सुशील कोइराला, कृष्णप्रसाद भट्टराई चाहिँ कता कता कम्युनिस्ट आचरण जस्तो देखियो। तपाईँहरूको पार्टीका ती अहिले जल्दा बल्दा नेताजीहरूको कम्युनिस्ट आचरण भएन भन्ने जनताले गुनासो गर्नुहुन्छ होइन। के हो त्यो कम्युनिस्ट आचरण बारे थोरै भनिदिनुहोस् न। यो अब कम्युनिस्ट आचरणमा जुन नेताहरू बस्नु पर्थ्यो त्यो तरिकाले अगाडि बढ्नु पर्थ्यो, कतै न कतै चिप्लिएको कुराहरू त जनताले गुनासो गरिसकेपछि हामीले मान्नै पर्ने हुन्छ। किनभनेदेखि अब उहाँहरू एकदमै ठिक हो, उहाँहरूले कुनै पनि त्यस्तो चाहिँ तपाईँको कमाइ गर्नुभएको छैन भन्ने कुरा भन्न सकिँदैन। हो, राजनीतिमा लाग्ने बित्तिकै पुरै चाहिँ तपाईँको त्यो पहिला कम्युनिस्टले भन्थे आफ्नो घरमा चाहिँ त्यो उम्रन्छ, धमुरो उम्रन्छ भन्थे होइन। त्यसो पनि होइन अहिलेको परिपाटी। हामी 21औं शताब्दीका जनता हौँ। हामीले यो देशलाई आधुनिक देश बनाउनुपर्छ, विकसित देश बनाउनुपर्छ, विश्वको अन्य विकसित देश र हाम्रो देश बनाउनुपर्छ भनेपछि हामी स्वाभाविक रूपमा यहाँका कुनै पार्टीका कार्यकर्ता भए पनि ती नेपालका नागरिक हौँ। त्यसैले नेपालका नागरिक पनि धनी भयो भने देश धनी भन्ने हो है, त्यतातिर हामीले जानुपर्छ। तर जुन चाहिँ कम्युनिस्ट आचरण, कम्युनिस्ट शैलीमा कतिपय नेताहरू बस्नु पर्थ्यो, हामी कार्यकर्ता बस्नु पर्थ्यो, हामी चिप्लिएकै छौँ। त्यसमा कमजोरी सुधार्नै पर्छ। तर त्यसका लागि परिपाटी नै त्यो माथिबाट तलसम्म त्यही नै बनाउनु पर्छ। जस्तै कस्तो भइदियो भने अहिले नेपालको राजनीतिक प्रणालीमा राजनीतिमा लागेर कमाइ खाने धन्दा भएको छ। तपाईँलाई थाहा छ नि त, विभिन्न काण्डहरू विभिन्न पटकका सरकारमा आएका छन् नि। त्यो जुनसुकै पार्टीका सरकार भए पनि आएका छन्। ती काण्ड किन आएका छन् भने नेपालको राजनीतिक प्रणाली पनि कस्तो भइदियो भने यहाँ चाहिँ तपाईँको करप्सन गर्ने
करप्सन गरिसकेपछि आफ्नै पार्टीका नेतादलहरूलाई बुझाउने, पार्टीलाई पनि चाहे तपाईँको परिचालन गर्ने र चुनाव जित्नका लागि पनि जनतालाई पनि चाहे तपाईँको कार्यकर्तालाई पनि परिचालन गर्ने। हेर्नुहोस्, यो नेपालको राजनीतिक प्रणालीले पनि के भनेको छ भने भ्रष्टाचार गर भनेको छ होइन। किनभनेदेखि कतिपय जस्तै अहिले हामीले गएको चुनावमा हेरौँ, जस्तै टोपी बनाउनु पाउँदैन, टी सर्ट बनाउनु पाइँदैन भन्नु खर्च त्यहाँ कटौती अलिकति भयो नि। त्यस्तै नेपालको राजनीतिमा पनि कम भ्रष्टाचार हुनका लागि, भ्रष्टाचार त विश्वका धेरै विकसित देशहरूमा पनि भएका छन्, नभएका होइनन्, अझै कम गर्नलाई र नेपालको राजनीतिकलाई सफा राजनीतिक बनाउनुको लागि नेताहरू पनि त्यो आचरणमा बस्नु पर्यो र नेपालको राजनीतिक प्रणाली पनि त्यस्तो बनाउनु पर्यो कि पैसा खर्च नहुने टाइपको होइन। जस्तै म चुनाव लड्दा 1 करोड रुपियाँ खर्च हुन्छ भने त मैले त कहीँ न कहीँबाट त कमाउनु पर्यो। हेर्नुहोस्, व्यवसाय गरे पनि मैले व्यवसायमा पनि तलमाथि दायाँ बायाँ गर्नु पर्यो, ट्याक्स चल्नु पर्यो, नेताहरूलाई राइज गर्नु पर्यो, के अरे खुसी पार्न पर्यो, अनि नेताहरूले बल्ल ट्याक्स चल्नको त्यो वातावरण बनाउनुहुन्छ होइन भनेदेखि चाहिँ तपाईँको लम्बो चुनाव लड्दाखेरि मेरो 1 रुपियाँ पनि खर्च हुँदैन भने केही न केही म चाहिँ तपाईँको धेरै पैसा कमाउन लागि म राजनीति गर्दाखेरि धेरै पैसा कमाउने भ्रष्टाचार गर्नेतिर त्यति ध्यान केन्द्रित पनि हुँदैन। त्यसैले मैले राजनीतिक प्रणाली खराब छ भनेको कारण के हो भने चुनावमा 5 करोड 10 करोड दिएर समानुपातिक सांसद हुने परम्परा छ। अहिले हाम्रै सरकारभित्र हेर्नुहोस् न, कयौँ चाहिँ तपाईँको नेकपामा योगदानै नभएका नेताहरू आज मन्त्री बनेका छन्। प्रष्ट कारण छ नि त, त्यहाँ कुछ न कुछ गडबड छ नि। यो विषयमा आज समय पावती कार्यक्रम यो विषयमा तपाईँलाई नेकपा भित्रका तमाम खालका ती द्वन्द्वात्मक भौतिकवादका कुरा तपाईँहरूमा अर्को एपिसोडमा गर्छु। मेरो कार्यक्रममा आइदिनु, अन्त्यमा के भन्न चाहनुहुन्छ थापाजी? होइन, अब यस्तो छ, यो तपाईँलाई जसरी आज हामीलाई एउटा यो राजनीतिक रूपमा अलिकति युवाहरूको बारेमा त तपाईँले जुन विचार राख्दिनु त्यसलाई म धन्यवाद दिन चाहन्छु। र यो अब हामी विशेष गरी हाम्रो पुस्ता र आउँदै गरेको पुस्ता राजनीतिमा लाग्दै गर्दा परिचालित होइन स्वचालित भएर आउनु पर्यो। एकदम राम्रो विचार। स्वचालित भएर आयो भने मात्रै बल्ल हामीले स्वयं आफ्नो विकासमा र देशको विकास समग्र मार्ग। धन्यवाद। ल सर्टकटमा हजुर भनिदिनुहोस् अन्त्यमा। पहिलो कुरा के छ भनेदेखि अहिले जुन हामीले नेपालको राजनीतिक प्रणालीलाई चाहिँ तपाईँको चेन्ज गऱ्यौँ, अब हामी देशको आर्थिक प्रणालीलाई चेन्ज गर्नतिर सबै पार्टीहरू फोकस गरौँ, सबै युवाहरू त्यता केन्द्रित हौँ, मिडिया कर्मी साथीहरू पनि त्यता केन्द्रित हौँ र देशलाई आर्थिक समृद्धि बनाएर देशलाई चाँडोभन्दा चाँडो अन्य विश्वको विकसित देश जस्तो हाम्रो देशलाई पनि लैजाने एउटा पहल कदमी लगाउँ। सरकारले पनि त्यतातिर जानुपर्छ र म अहिले विशेष गरी म नेकपाको एउटा नेता कार्यकर्ता भएको हैसियतले पनि अहिले हाम्रो पार्टीभित्रको मिटिङलाई युद्धविराम गरिएको छ। हाम्रो फेरि 28 गतेदेखि स्थायी कमिटीको बैठक बस्ने कुरा छ। यो स्थायी कमिटीको बैठकमा नेताहरू सबैजना आएर बहस छलफल गरेर पार्टीभित्रको समस्या समाधान गर्ने र त्यसलाई चाहिँ तपाईँको देशको समस्यालाई समाधान गर्नेको एउटा मार्गहरू कोर्नुपर्छ। म नेताहरूलाई त्यो आग्रह गर्छु र सम्पूर्ण नेकपाका कार्यकर्ता साथीहरूलाई पनि त्यतातिर वातावरण क्रिएट गर्नका लागि अपिल गर्छु। धन्यवाद। यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान। नेपाल खोज खबरको अर्को नाम नेपाल टक। आनन्दपुनको साथमा मात्र नाइस टेलिभिजन एसटीमा छिट्टै प्रसारण हुँदैछ।